नमस्कार तथा स्वागत छ कम्प्युटर आर्किटेक्चरको नयाँ लेक्चर भिडियोमा आजको यस लेक्चर भिडियोमा हामी लजिकल माइक्रो अपरेसन्सहरूको बारेमा स्टडी गर्नेछौँ र लागौँ आजको टपिकतर्फ लजिकल माइक्रो अपरेसन्सहरू भनेको त्यस्तो माइक्रो अपरेसनहरू हो वा जुन लजिकल फङ्सन्स जस्तै एन्ड अर एक्सओर कम्प्लिमेन्ट पर्फर्म गर्नुको लागि युज गरिन्छ जेनरली यो लजिकल अपरेसन्सहरू लजिकल डिसिजन्सहरू पर्फर्म गर्नुको लागि युज गरिन्छ र कम्प्युटर सिस्टममा जेनरली दुईवटा बिट्समा गर्न सकिने सिक्सटिनवटा डिफ्रेन्ट लजिकल फङ्सन्सहरू छ तर मोस्ट अफ द कम्प्युटर सिस्टममा चारवटा बेसिक लजिकल फङ्सन्स एन्ड अर एक्सओर त्यस्तै कम्प्लिमेन्ट इम्प्लिमेन्ट गरेको हुन्छ अनि बाँकी रहेका जुन लजिकल फङ्सन्सहरू छ यी चारवटा बेसिक फङ्सन्सको युज गरेर तिनीहरूलाई इम्प्लिमेन्ट गर्न सकिन्छ अब यो टेबलमा सिक्सटिन डिफ्रेन्ट लजिकल फङ्सन्सहरू देखाएको छ तर कम्प्युटर सिस्टममा जेनरली चारवटा बेसिक लजिकल अपरेसन्सहरू मात्रै इम्प्लिमेन्ट गरिन्छ अब हेरौँ ती चारवटा बेसिक अपरेसन्सहरू एन्ड अर एक्सओर कम्प्लिमेन्ट हाम्रो कम्प्युटर सिस्टममा कसरी इम्प्लिमेन्ट गरिएको हुन्छ त द्याट इज हार्डवेयर इम्प्लिमेन्टेसन अफ फोर बेसिक लजिक माइक्रो अपरेसन्स अब त्यसको लागि हामीले यहाँ एउटा फोर इन्टु वान मक्स लिन्छौँ जसमा चार इनपुट लाइन हुन्छ र एउटा आउटपुट लाइन हुन्छ र यो मक्सको आउटपुट केमा डिपेन्ड हुन्छ यो सिलेक्टर लाइन एस वान र एसजिरो अब यो मक्स को चार मक्सको चारवटा मा एआई र BI like बिट बिआई बिटलाई डिफ्रेन्ट गेट्सहरूबाट आउटपुट निकालेर पठाइएको छ जस्तै एआई र बिआई एन्ड गरेर जेरो इनपुटमा पठाइएको छ त्यस्तै एआई र बिआईको अर गरेर वान इनपुटमा पठाइएको छ त्यस्तै एक्स अर गरेर टु इनपुटमा पठाइएको छ त्यस्तै एआईको कम्प्लिमेन्ट गरेर थर्ड नम्बर इनपुटमा पठाएको छ अब हेरौँ यो ओभरअल सर्किटले कसरी काम गर्छ अब एस वान र एस जेरोको भेल्यु जेरो हुँदाखेरि हाम्रो डेसिमल कति भयो त जेरो भयो त्यही भएर मल्टिप्लेक्सरले जेरो नम्बरमा भएको इनपुटलाई आउटपुटमा फाल्ने गर्छ सो हाम्रो अपरेसन के गर्ने भयो त्यति बेला एन्ड अपरेसन पर्फर्म हुने भयो त्यस्तै एस वान र एस नटको भेल्यु जेरो वान हुँदाखेरि हाम्रो डेसिमल कति हुन्छ त भन्दाखेरि वान त्यही भएर मल्टिप्लेक्सरले वान नम्बरमा भएको इनपुटलाई आउटपुटमा दिने भयो सो so, वान नम्बरमा इनपुट के छ त भन्दाखेरि एआई र बिआईको अर गरेर आएको आउटपुट छ सो so, त्यति बेला के अपरेसन गर्ने भयो त ओभरअल यो सर्किटले अर अपरेसन त्यस्तै एस वानको भेल्यु वान र एस नटको भेल्यु जेरो हुँदाखेरि यसको डेसिमल भेल्यु कति भयो टू सो मल्टिप्लेक्सरले टु नम्बरमा भएको जुन इनपुट छ त्यसलाई आउटपुटमा दिने गर्छ अब टु नम्बरमा के छ एआई र बिआईको एक्सओर त्यही भएर एक्सओर अपरेसन पर्फर्म गर्ने भयो अब फाइनली एस वान इक्वस टु वान र एस नट इक्वस टु वान हुँदाखेरि यसको डेसिमल भ्याल्यु कति हुन्छ थ्री अब मल्टिप्लेक्सरले थ्री नम्बरमा भएको इनपुटलाई के गर्ने भयो आउटपुटमा दिने भयो सो थ्री नम्बरमा इनपुट के छ त भन्दाखेरि एआईको कम्प्लिमेन्ट सो कम्प्लिमेन्ट अपरेसन पर्फर्म गर्ने भयो अब नेक्स्ट टपिक छ एप्लिकेसन अफ लजिकल माइक्रो अपरेसन्स लजिकल माइक्रो अपरेसन्सको मेन काम भनेको सर्टेन बिट्स वा ग्रुप अफ बिट्सलाई मेनिपुलेट गर्ने काम हो अब इन जेनरल भन्दाखेरि लजिकल माइक्रो अपरेसन्सको काम भनेको सिलेक्टिभ सेट गर्ने होइन त्यस्तै सिलेक्टिभ कम्प्लिमेन्ट गर्ने त्यस्तै सिलेक्टिभ क्लियर गर्ने होइन त्यस्तै मार्क्सको अपरेसन्स गर्ने होइन क्लियर अपरेसन पर्फर्म गर्ने त्यस्तै इन्सर्ट अपरेसन पर्फर्म गर्ने र कम्पेयर दुईवटा बिट्स वा बिट स्ट्रिम्सलाई कम्पेयर गर्ने काम हो अब फर्स्ट एप्लिकेसन अफ लजिकल माइक्रो अपरेसन छ सिलेक्टिभ सेट अब सिलेक्टिभ सेट जुन अपरेसन छ यसको मेन काम भनेको कुनै बिट स्ट्रिमको स्पेसिफिक बिट्सहरू सेट गर्ने हो फर इक्जाम्पल हामीलाई लेट अस सपोज एउटा बिट स्ट्रिम ए यो छ अब हामीले यसमा के गर्नु खोजिरहेका छौँ भन्दाखेरि अस सपोज यो बिट र यो बिटलाई चाहिँ सेट गर्न छौ अब सेट भनेको भ्यालु 1 बनाउन खोजिरहेछौँ त्यति बेला हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा नयाँ बिट स्ट्रिम बी हामी यहाँ क्रिएट गर्छौ सच द्याट जुन जुन बिटहरु हामीले सेट गर्नुपर्ने हो त्यसको करसपोन्डिङ बिट्सहरु हामीले के गर्नुपर्छ वान अरू बिट्सहरूलाई त्यसको जेरो राख्नुपर्छ सो यो बिट हामीले सेट गर्नुपर्ने हुनाले यहाँ हामीले वान राख्यौँ अनि त्यस्तै यो बिट हामीले सेट गर्नुपर्ने हुनाले यहाँ वान राख्यौँ र बाँकी रहेकोमा हामीले जेरो र जेरो राख्यौँ अब यो ए र बीमा अर अपरेसन पर्फर्म गरिन्छ अब अर अपरेसन पर्फर्म गर्दाखेरि के भयो त भन्दाखेरि जेरो जेरो हुँदाखेरि जेरो नै अब जेरो छ वान छ वान भयो अनि वान जेरो वान अनि वान वान अर गर्दाखेरि वान नै हुन्छ इन सर्ट हामी के भन्न सक्छौँ भन्दाखेरि बीको जुन जुन बिट्सहरू वान छ त्यसको करसपोन्डिङ ए को बिट्सहरू सेट हुन्छ अरू चाहिँ सेम हुन्छ है अब नेक्स्ट एप्लिकेसन छ सिलेक्टिभ कम्प्लिमेन्ट अब यसमा के हुन्छ भन्दाखेरि बीका जुन जुन बिट्सहरू वान छ त्यसको करस्पोन्डिङ एका बिट्सहरूको भेल्यु कम्प्लिमेन्ट भएर आउँछ अरु बाकी रहेको सेम हुन्छ फर इक्जाम्पल मा चाहिँ यहाँ 1 छ अनि त्यस्तै यहाँ 1 छ है अब यसको करसपोन्डिङ यो ए को जुन भ्यालु छ त्यो के हुन्छ 0 भयो अनि त्यस्तै यसको करसपोन्डिङ जुन भ्यालु छ यहाँ 0 छ सो के भयो कम्प्लिमेन्ट भएर आयो 1 र अरु बाकी रहेको भ्यालुजहरु एज इट इज कपी हुन्छ है अब यो एप्लिकेसनमा कुन फंक्शन को युज भएको छ त एक्सओर अब नेक्स्ट एप्लिकेसन छ सिलेक्टिभ क्लियर अब सिलेक्टिभ क्लियरमा के हुन्छ भन्दाखेरि बीका जुन जुन बिट्सहरू वान छ त्यसको करसपोन्डिङ ए को बिट्सहरू क्लियर हुन्छ त्यो भनेको जिरो बनाइन्छ बाँकी रहेकोलाई एज इट इज कपी गरिन्छ फर इक्जाम्पल बीको यो बिट त्यस्तै यो बिट के छ वान छ अब यसको करस्पोन्डिङ ए को यो बिट हामीले के गर्नुपर्ने भयो क्लियर सो जेरो राख्यौँ अब त्यस्तै यो वानको करसपोन्डिङ यो बिट चाहिँ हामीले के गर्नुपर्ने भयो क्लियर यहाँ अलरेडी जेरो छ सो जेरो नै हुने भयो अब बाँकी रहेको एका बिट्सहरूलाई एज इट इज कपी गऱ्यौँ सो वान एन्ड जेरो सो अब यहाँ चाहिँ दुईवटा अपरेसन युज भएको छ एउटा एन्ड अपरेसन एउटा यो कम्प्लिमेन्ट अपरेसन अब नेक्स्ट अब नेक्स्ट एप्लिकेसन छ मार्क्स अपरेसन अब मार्क्स अपरेसनमा के हुन्छ भन्दाखेरि का जुन जुन बिट्सहरू जेरो छ त्यसको करस्पोन्डिङ ए को बिट्सहरूलाई जेरो बनाइन्छ फर इक्जाम्पल अब यहाँ चाहिँ के छ भन्दाखेरि यो बी को यो जेरो छ त्यस्तै यो बिट पनि जेरो छ अब यसको करसपोन्डिङ ए को बिट्स यो बिट र यो बिट जेरो बनाइने भयो अनि बाँकी रहेकोलाई एज इट इज कपी गर्छौँ अब त्यस्तै नेक्स्ट एप्लिकेशन छ क्लियर अपरेसन अब यो क्लियर अपरेसनमा के हुन्छ भन्दाखेरि ए र बीको करस्पोन्डिङ बिड्सहरू सेम छ भने हामी ए को भ्यालु क्लियर गर्छौँ अदरवाइज ए को भ्यालु सेट गर्छौँ फर इक्जाम्पल यहाँ ए र यो बीको बिड्सहरू सेम छ सा, सो हामीले ए को बीट्स के गियर ग्यौंक जेरो लेख्य यो बीट रो बीट डिफ्रेंट के भारे तो अब ए में चाहिए भैल्यूला सैट ग्यौं तस्ते यो बीट रो बिट डिफ्रेंट अट गई यो बीट रो बिट सेम स हमें के गर्नुपर्ने भयो क्लियर गर्नुपर्ने भयो ए को यो बिटलाई क्लियर गर्नुपर्ने भयो सो ज्यो लेख्यौँ त्यस्तै नेक्स्ट एप्लिकेसन छ इन्सर्ट अपरेसन अब इन्सर्ट अपरेसनको मेन काम भनेको कुनै दिएको बिट स्ट्रिममा नयाँ बिट्सहरू इन्सर्ट गर्ने काम हो फर इक्जाम्पल हामीलाई एउटा बिट स्ट्रिम ए दिएको छ अब यसको हामीले लोअर फोर बिट्स जुन यो छ त्यसमा यो नयाँ भ्याल्यु इन्सर्ट गर्नुपर्ने छ अब यसको लागि हामीलाई दुईवटा अपरेसन्सहरू चाहिन्छ एउटा मार्क्स अपरेसन र अर्को एडेड बिट्स भनेको छ यो अर अपरेसन हो अब यसका लागि हामीले सबैभन्दा पहिले के गर्नुपर्छ भन्दाखेरि जुन पोर्सनमा हामीले नयाँ बिट्सहरू इन्सर्ट गर्ने हो त्यसलाई मार्क्स अपरेसन युज गरेर पहिला क्लियर गर्ने भनेको त्यहाँ जेरो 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 बनाउने सो यो चारवटा बिट्सलाई हामीले जेरो बनाउने भयौँ त्यसको लागि मास्किङ बिट्सहरू यो, यो युज गर्छौँ यहाँ हामीले अरू सबै ठाउँमा यहाँ वान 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 अनि त्यस्तै वान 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 राखेका छौँ तर यो पोजिसनमा मात्रै हामीले जेरो जेरो जेरो, जेरो राखेर यो एसँग मार्क्स गराएको छौँ किन भन्दाखेरि हामीलाई मार्क्सको डेफिनेसन पढ्दाखेरि हामीलाई थाहा छ जुन पोजिसनमा यहाँ जेरो हुन्छ त्यसको करसपोन्डिङ ए को बिट्स के हुन्छ क्लियर हुन्छ अरू चाहिँ वान भएको पोजिसनमा चाहिँ के हुन्छ सेम हुन्छ त्यही भएर यिनीहरू वान वान भएको ठाउँमा चाहिँ के हुने भयो भन्दाखेरि यिनीहरूसँग मार्क्स गर्दाखेरि यो सेम नै आउने भयो है तर अब यहाँ जेरो जेरो छ अब यससँग मार्क्स अपरेसन लगाउँदाखेरि के हुने भयो यहाँ सबै जेरो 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 हुने हो अब नेक्स्ट स्टेपमा के गर्छौँ भन्दाखेरि जुन बिट्सहरू हामीले इन्सर्ट गराउनु पर्ने हो त्यो बिट्सलाई यसरी त्यही पोजिसन्सहरूमा राखेर अरू ठाउँमा जेरो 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 त्यस्तै जेरो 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 त्यस्तै जेरो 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 राखेर यो आएको भेल्युलाई चाहिँ के गर्छौँ अर गराउँछौँ सो अब योसँग अर गर्दाखेरि यहाँ चाहिँ हामीलाई चाहिएको भेल्यु आयो र बाँकी यो चाहिँ के पनि चेन्जेस भएन विच इज सेम एज द बिट अफ ए सो यो हामीलाई चाहिएको डिजाइड भ्याल्यु हो हस्त आजको लेक्चर भिडियोमा यति नै यस्तै यस्तै नयाँ लेक्चर भिडियोजहरू हेर्नको लागि प्लिज यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला धन्यवाद